हाम्रो नेपालको स्थितिमा चाहिँ 75 वर्षसम्मलाई पनि युवाको रूपमा गनिने प्रचलन छ। जे होस् तपाईँ स्टोरीमा पनि सिङ्गल हुनुहुन्छ, बुढोकन्ने भनिएको छ होइन, त्यस्तै बस्ने हो तपाईँ। अब भिडियोमा चाहिँ जसरी तपाईँलाई 10 केटीले 10 भनौँ न हजुर केटीले धोका दिएर 11 धोका दिँदै गर्दाखेरि पनि तपाईँलाई चाहिँ हुन्छ नि एउटा शिकार बनाउँदाखेरि पनि तपाईँ चाहिँ सन्तुष्ट जस्तो देखिनु भएको छ। रियल लाइफमा पनि त्यस्तो भएको छ तपाईँको 10-11 धोका दिएको? होइन त्यस्तो होइन, मैले भन्न खोजेको चाहिँ जस्तै धोकै दिएको त छैन अहिलेसम्म। कसरी नदियो होला नि कोही न कोहीले त? धोका चाहिँ कस्तो, कहिले काहीँ चाहिँ समयले दिन्छ, कहिले परिस्थितिले दिन्छ होइन, कहिले त्यो मिल्दैन नि त हो, कहिले उमेरले उमेर नमिलेर पनि हुनसक्छ होला। जिन्दगी भन्दा जवानी छोटो लागेछ हौ बुढेसका, बुढीले फोन गर्दा पनि उठाइनन् मङ्गलीले। यार दुईजनालाई हाम्रो सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ। धन्यवाद, नमस्कार। ओके, अब सुरुवाती प्रश्न चाहिँ बुद्धि दाईलाई नै छ, ठिक छ? तपाईँ बुढो कन्या नै बस्ने हो भन्ने प्रश्न चाहिँ अहिले व्यापक रूपमा पत्रकारहरूले सोध्न थालेका छन्। मैले पनि सोधेँ आज, किनभने भिडियोमा पनि त्यो कुरा आयो, तपाईँ बुढो कन्या नै बस्नु भएको छ भिडियोमा पनि। प्रश्न के हो? प्रश्न के हो भने तपाईँ बुढो कन्या नै बस्ने के हो भने के हो? सिरियस प्रश्न हो है? हजुर, एकदमै सिरियस हो नि। सिरियस नै उत्तर दिनु पर्दाखेरि चाहिँ होइन, म बुढो हुँदै गएको चाहिँ हो, तर कन्या भयो, बुढो कन्या हुँदै खास बुढो कन्या हुँदै अविवाहित चाहिँ हुन्छ होला। कन्या भने त केटी हो नि त, ए कन्या है, बुढो अनि के त्यहाँ बुढो कन्या भन्ने शब्द किन प्रयोग भयो त्यसो भने? यो बुढो कन्ने हो, कन्या होइन, कन्ने ए यो सरी शब्दको लागि म चाहन्छु, त्यहाँ चाहिँ बुढो कन्या भन्नुभएको छ, ए कन्ने केटालाई कन्ने भन्नु, ए सरी। एनिवेज, जे होस् तपाईँ स्टोरीमा पनि सिङ्गल हुनुहुन्छ, बुढो कन्ने भनिएको छ होइन, त्यस्तै बस्ने हो तपाईँ? अब त्यो त होइन, बिहे त गर्नुपर्छ, सिरियस कुरा हो। ओके, र भिडियोमा चाहिँ जसरी तपाईँलाई 10 केटीले 10 भनौँ न हजुर केटीले धोका दिएर 11 धोका दिँदै गर्दाखेरि पनि तपाईँलाई चाहिँ हुन्छ नि एउटा शिकार बनाउँदाखेरि पनि तपाईँ चाहिँ सन्तुष्ट जस्तो देखिनु भएको छ, के हो खास? सन्तुष्टै हुनुहुन्छ? रियल लाइफमा पनि त्यस्तो भएको छ तपाईँको 10-11 धोका दिएको, के छ स्थिति? यो रियल लाइफमा त हुन्छ होला सायद, 10-11 बढी पुग्छ होला यदि गन्यो भने। रियल लाइफमा धोका दिएको तपाईँको गन्यो भने त 300 जान्छ हुन्छ, मलाई तपाईँले गन्दै गर्नुहोस् त ल, उमेरसँगै गन्दै गन्दै आउनुहोस् त, सुरुमा तपाईँले फर्स्ट मन पराएको, त्यसपछि सेकेन्ड मन पराएको, थर्ड मन पराएकोहरू काउन्ट डाउन गर्दै आँखा जुधेकाहरू पनि सबै हिसाब गर्यो भने चाहिँ पुग्न सक्छ होइन? अनि त्यो वैज्ञानिक नै हो, उहाँको 500 तपाईँको त्यही 10 मेरो अलिक कम रहेछ। साँच्चै तपाईँले अनेस्टली भन्नुहोस् त, एउटा आज त्यो धोकेबाजको नाम नलिए पनि त्यो पात्रको बारेमा अलिकति चित्रित गरिदिनुहोस् त, तपाईँलाई कसरी धोका दिएको थियो, कुन उमेरमा धोका दिएको थियो, टिनेजमा थियो कि अझ त्योभन्दा अगाडि थियो कि अथवा एकदम मस्त यौवनमा थियो कि के थियो? होइन त्यस्तो होइन, मैले भन्न खोजेको चाहिँ जस्तै धोकै दिएको त छैन अहिलेसम्म। कसरी नदियो होला नि कोही न कोहीले त? धोका चाहिँ कस्तो, कहिले काहीँ चाहिँ समयले दिन्छ, कहिले परिस्थितिले दिन्छ होइन, कहिले त्यो मिल्दैन नि त हो, कहिले उमेरले उमेर नमिलेर पनि हुनसक्छ होला, त्यो भनेर चाहिँ कहिले काहीँ चाहिँ हामीले मन पराएको चिज प्राप्त हुँदैन, त्यो पनि धोका हो नि त हो। घरिघरि हामीले कस्तो पनि, हाम्रो मानव नेचर चाहिँ कस्तो पनि भने, कुनै पनि चिजलाई कटक्क मनपर्ने हुन्छ नि त कहिले काहीँ, त फ्याट अर्काको भइदिन्छ हो, त्यो पनि एक खालको
धोका टाइपको हो, मैले त्यसलाई स्पष्ट मजाले भन्न त सकिएन, जानेन पनि, र त्यसको विज्ञ पनि नभएको कारणले यसमा मैले माफी चाहेँ। बादलजी घुम्दै हुनुहुन्छ हो, तर हरेक चिज चाहिँ हामीले गर्नै जाने हो भने चाहिँ हरेक पोइन्टमा हामीले हरेक चिजमा एउटा भनाइ छ कि एक दिनमा एउटा पोइन्टबाट एक पलको लागि पनि एक पललाई पनि एउटा पोइन्टबाट हेर्ने हो भने एउटा कथा बन्न सक्छ भन्ने हुन्छ नि त। त्यस्तै हामीले कतै कतै मन खाएको हुन्छ त्यो पाइराखेको हुँदैन, ती सब चिजलाई चाहिँ जोड्यौँ भने चाहिँ हुने कुरा हो। त्यस्तो म मेरो लाइफमा चाहिँ ढान्टाराङ धोका भनेर आँसु दरारारा अर्थात् वा खुसी भनेर हाँसो बरार टाइपको त्यस्तो ढान्टाराङ भएन। यदि भएको भए अलि म एग्रेसिभ नै थिएँ होला, किन धोका ओके हुन्थ्यो होला। भिडियोमा चाहिँ तपाईँहरू काका भतिजको रोलमा हुनुहुन्छ होइन, उहाँ सिङ्गर तपाईँ अब कलाकार होइन, रियल लाइफमा पनि तपाईँहरू काका भतिज नै हुनुहुन्छ भन्ने सुनेको छु मैले, यस्तो हो। हामीले चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ बादललाई चाहिँ अलिकति एज बढ्दै गयो भन्ने हिसाबमा चाहिँ उसको एज घटाउनको लागि मेरो भतिज भयो भने एज अलिकति कम होला कि भन्ने आशमा काका भतिज भयौँ। ओके, बादलजीले अब चाहिँ यो बुढेसकाल भन्ने गीत गाएर सुनाइदिनुहुन्छ पक्कै पनि हुन्छ। यसलाई चाहिँ हाम्रो किरण च्यामजोङ जीले लेख्नु भएको छ, उहाँ चाहिँ हाम्रो कोरिया हुनुहुन्छ र मेरो सङ्गीत एरेन्ज र भोकल रहेको यस गीतलाई। है त दुई लाइन ढल्कियो बैसा गन्दैमा दिन महिना सा जिन्दगी भन्दा जवानी छोटो लागेछ हौ बुढेसका। थ्याङ्क यू भाइ। अब यो बुढेसकालको कुरा गर्दाखेरि गीतहरू धेरै छन् नि, जस्तो 40 कटेसी रमाउला भन्ने गीत पनि छ, तपाईँले सुन्नु भएकै छ होइन। तपाईँ चाहिँ 40 कटिसक्नु भयो कि छैन? 40 त कटा छैन, 40 कटा छैन होइन, नजिक 40 नकटे 38 वर्ष भयो, 38 वर्ष ठ्याक्कै पुग्नु। ओके, भनेपछि त अहिले त बुढेसकाल भन्ने बेला भएको छैन नि त होइन? छैन, अहिले युवा समूहमै हुनुहुन्छ। हाम्रो नेपालको स्थितिमा चाहिँ 75 वर्षसम्मलाई पनि युवाको रूपमा गनिने प्रचलन छ। जस्तै युवा नेता जस्तै म पनि अहिलेसम्म युवा अभिनेता त्यो चाहिँ हो पक्कै पनि। र अब अलिकति मङ्गलीजीको कुरा गरौँ है, जहाँ बुद्धिदायी त्यहाँ मङ्गली, जहाँ मङ्गली त्यहाँ बुद्धिदायी होइन, त्यो स्थितिहरू पक्कै पनि देखिन्थ्यो। तर आज फेरि उहाँ हुनुहुन्न, तपाईँ मात्रै हुनुहुन्छ टिङ्ग्रिङै भने जस्तो, कसरी यस्तो भयो यो त खोइ? अब यो पनि एक खालको धोका त होइन, यो चाहिँ म्यानेजमेन्टले गर्नुपर्ने कुरा हो। प्राय प्रोग्रामहरू चाहिँ आज अलिकति धेरै दसैँको पनि दसैँ लाग्नु र हाम्रो बुढेसकाल लाग्नु गीत एकैचोटि आउने भएर पनि त्यस्तो भएको होला। अलिकति काममा अर्को सुटिङमा व्यस्त छु भनेर सुनेको थियो, तर भ्यायो भने आउँछु, भ्यायो भने आउँछु भन्ने चाहिँ डायलग बादलजीबाट बारम्बार सुनिरहेको थियो, तर लास्टमा अन्तत्व गत्तो यस्तो भयो यस्तो भयो। एकचोटि बादलजीको फोनबाट तपाईँले एकचोटि कल गरिदिनुहोस् न, होइन होइन एकचोटि गरिदिनुहोस् त, एकचोटि गरिदिनुहोस् अनि लाइभ हामी त्यहाँबाटै तपाईँले एउटा प्रश्न सोधिदिनुहोस् अनि इन्टरभ्यू नै सकौँ। तपाईँ कहाँ हुनुहुन्छ भन्न त पाइयो नि त, यो प्राङ्क कल चाहिँ होइन है, फेरि सुटिङमा हुनुहुन्छ होला, यहाँ मिडियाको साथीहरूले तपाईँलाई खोजिराख्नु भएको छ भनेर भनिदिनुहोस् न, के भन्नुहुँदो रहेछ? दुईजना लिम्बू नै उठाएको छैन, उठाएपछि दिँदा हुन्थ्यो, होइन होइन सुटिङमा होला व्यस्त, उठ्छ जस्तो होइन। एक रिङसम्म चाहिँ हानौँ कि 10 रिङसम्म हानौँ त? उठेन ल, आजको यो हाम्रो अन्तर्वार्ताको टाइटल चाहिँ बुढीले फोन गर्दा पनि उठाइनन् मङ्गलीले,
यो एकको ठाउँमा चाहिँ शून्य थपेर 10 चोटि फोन गर्दा पनि उठाइनन् भने जे होस् तर उहाँको व्यस्तताले गर्दाखेरि सुटिङले गर्दाखेरि आउन नसक्नु भयो होला. आउने बाचा चाहिँ गर्नुभएको थियो होइन बादलजी? आउँछु चाहिँ भन्नुभएको थियो. एनिवेज तर अझै आउन सक्नुहुन्छ, टाइम लाग्छ होला. तर फेरि कस्तो यो संयोग कि वियोग के भन्ने, बुद्धिदाई 5 बजेसम्म मात्रै बस्ने अलरेडी तय भएको थियो, फेरि उहाँ 5 बजेपछि आउनु हो भने चाहिँ फेरि त्यसमा गलत अर्थ नलाग्ला दाई? लाग्दैन हो. होइन, जस तपाईँहरूको सम्बन्ध त एकदमै राम्रो छ नि, कोर्डियल छ, सँगै काम गरिराख्नु भएको छ, केही कन्फ्युजन छ भने भनिदिनुहोस् है. त छैन, हामी एकदम सेड्युलको कारणले तलमाथि हुनसक्छ, त्यस्तो त खटाखटा टाइपको छैन. ओके, र अब बादलजीलाई यो गीतमा अब बुद्धिदाई र मङ्गलीजीलाई एउटा जोडीको रूपमा तपाईँले नै प्रस्ताव गर्नुभएको होला, किनभने प्रड्युसर पनि तपाईँ आफै हो, मुन्दुम स्टुडियो. किन गर्नुभयो त उहाँहरूलाई नै यो क्यारेक्टरमा? हजुर, यसको एन्सर म आधा दिन्छु. ओके, आधा दिन्छु. म बुढो हुँदै गएको देखेर जागे छ हौ बुढेसका. अलिकति अलिकति बुढो नभनौँ, अर्धवैश्य होइन, र जसले चाहिँ बिहा गर्नु भएको छैन होइन, होइन रियल क्यारेक्टरमा नि हुनसक्छ होइन. अनि अनि वास्तवमा दर्शकले पनि रुचाइरहेको एकदम जोडी हो उहाँहरू होइन, त्यो हिसाबले अनि यसो सम्झना स्ट्राइक भयो. हाम्रो निकै अगाडिदेखि एउटा टिममा छलफल हुँदा चाहिँ वाइ नट बुद्धि दाजु र रजनी म्यामलाई हामीले एप्रोच गरौँ भन्दाखेरि उहाँहरू पनि एकदम पोजिटिभ भइदिनु भयो त्यो विषयमा. अनि त्यस पश्चात त अब काम भइ नै हाल्यो. ओके, बुद्धिदाईलाई बादलजीको कुन गीत थाहा छ गाउनुहोस् चाहिँ भन्दिनँ म. एउटा हिट गीत छ, हिट गीत छ, कम्पोज गर्नुभएको उहाँले कम्पोज गर्नुभएको त मैले दुईवटामा गरेको छु काम, दुईवटामा काम गरिसकेको छु. बादलको प्रस्तावलाई चाहिँ सिधै स्वीकार्नुको कारण पनि के हो त भन्दा उसले राम्रो गाउँछ, राम्रो एरेन्ज गर्छ, अनि त्यसपछि कम्पोजिसन पनि उसलाई गाली गरे पनि ऊ टाउको हल्लाएर हाँसी उसको हाँसो यति दामी छ कि जुन हाम्रो यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ होइन. माई डियर र मेहनतिलो पनि हो. थ्याङ्क यू. बादलको थुप्रै गीतहरू सुनेको छु मैले. मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मैले दिने माया कि अन्तै सारे, कि अन्तै सारे हो भन्ने गीत थाहा छ तपाईँलाई? थाहा छ. ल गाइदिनुहोस् बुढेसकाल गाइदिनुहोस् न दाइलाई. होइन, मेरो स्वर म एकदम राम्रो गाउने मान्छे हुँ, भयङ्कर सुमधुर स्वरका भयङ्कर धनी थिएँ. अचानक अघि बिहान खोकी लागेपछि गरिब भए. त्यसो हो भने बादलजीले गाउनुहुन्छ, यहाँले चाहिँ लिपसिङ गरिदिनुहोस् न, ओठ मात्रै हल्लाइदिनुहोस् टिकटक टिकटक. ल ढल्कियो वैशाख गन्दैमा दिन महिना सा जिन्दगी भन्दा जवानी छोटो लागेछ हौ बुढेसका. लिपसिङ पनि लाग्दो रहेछ. ओके, अब पक्कै पनि हामी कसैको पनि बुढेसका लागेको छैन, झन् बुद्धिदाईको त लागेको छँदै नै छैन, किनभने छँदै नै छैन, किनभने अझै काम गर्नुपर्ने धेरै छ नेपाली फिल्म इन्डस्ट्रीको लागि, धेरै इँटाहरू थप्नुपर्ने छँदै नै छ. सो यो म्युजिक भिडियो आयो मुन्दुम स्टुडियोमा, बादल भाइको आवाज, अरेन्जमेन्ट, कम्पोजिसन किरण राई भाइको चाहिँ निर्देशन, बुद्धिदाई र मङ्गलीजीको चाहिँ अभिनय रहेको यो म्युजिक भिडियो मुन्दुम स्टुडियोमा छरपष्ट नै अभाइलेबल छ. यहाँले हेरिदिनु होला, लाइक कमेन्ट सेयर. भिडियो चाहिँ हेरिन्जेल बब्बालाई गजब लाग्यो मलाई पर्सनल्ली. सो यो भिडियो हेरिदिनु होला. अब हामी छुट्टिन्छौँ, धेरै पनि नबोलौँ. जाने बेलामा बादलजी के भन्नुहुन्छ, बुद्धिदा के भन्नुहुन्छ? विशेष त इन्टायर मिडिया सम्पूर्ण साथीहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद हजुरहरूले आइदिनु भयो, साथ दिनुभयो, र विशेष विश्व लिम्बू दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो माहौलको लागि, आज यो भेटघाटको लागि. धेरै मिडिया बोलाएको छु है, तपाईँले बोलाउनु भएको मान्छे आउनु भएको छैन, तर अनि धेरै मिडिया. अनि विशेष दाजु, बुद्धि दाजु, रजनी म्याम, अनि हाम्रो डाइरेक्टर किरण राई दाई, र सम्पूर्ण आर्टिस्टहरू हुनुहुन्छ, को आर्टिस्टहरू पनि धेरै हुनुहुन्छ यसमा, सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद. प्रत्यक्ष अप्रत्यक्ष रूपमा जतिले सपोर्ट गर्नुभएको छ
सबैलाई हार्दिक हार्दिक धन्यवाद म यही मार्फत भन्न चाहन्छु. ओके बुद्धि दाई सम्पूर्णलाई नमस्कार र सम्पूर्ण दर्शकवृन्दमा पनि एकदम नजिक आउँदै गरेको दसैँको बेसरी शुभकामना छ. अझै पनि खुलेर दसैँ मनाउने स्थिति त छैन, अलिकति सुरक्षित भएर आफू र अरूलाई पनि बचाउँ भन्ने अभियानमा अलिकति मनाउनु होला सुरक्षित भएर. र हाम्रो गीत फ्याट युट्युबमा आइसकेको छ, तपाईँहरूले तोडले माया गरिराख्नु भएको छ, योपालि पनि केही कन्टिन्युटी यसो मिलाइदिनु होला भन्ने ठुलो आश छ. गीत हेरिदिनु होला अनि राम्रो लाग्यो भने यसो साथीभाइ छरछिमेक दसैँमा त ससुराली हुनेवाला ससुराली गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेवाला गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पनि भनिदिनु होला राम्रो लाग्यो भने. नराम्रो लाग्यो भने बादल म हामी टिमहरू लखर लखर बजारतिर हिँडिराखेका हुन्छौँ, च्याप्प समातिर के गरे आयो भनिदिनु होला. हस् धन्यवाद, हस् धन्यवाद, थ्याङ्क यू सो मच.